ल हामी चाहिँ एकाइ 5 सम्म चाहिँ हामी के गरिसकेका छौँ, पढिसकेका छौँ। अब हामी एकाइ 6 धारा विद्युत र चुम्बकत्व भन्ने पाठ सुरु गर्न गइरहेका छौँ। यो अरूभन्दा चाहिँ निकै सजिलो पाठ छ। यसमा चाहिँ हामी सरासर लेखेको कुरा चाहिँ पढ्दै जान्छौँ। हाम्रो दैनिक जीवनमा धारा विद्युत ऊर्जाको मुख्य स्रोतको रूपमा स्थापित भइसकेको छ। धारा विद्युत कुन कुन कामका लागि प्रयोग हुन्छन् भनेर सोधेको छ यहाँ। यसबाट कस्ता किसिमका उपकरणहरू सञ्चालन गर्न सकिन्छ? मानिसहरूले आफ्नो दैनिक जीवनमा धारा विद्युतको उपयोग कसरी गरिरहेका छन्? विचार गरौँ है। आजको विश्व बजारमा विद्युतीय उपकरणको उपयोग व्यापक रूपमा भइरहेको छ। विज्ञानको खोज अनुसन्धानले असम्भव कुरालाई सम्भव बनाउने गरेको छ। विद्युत पङ्खा है, त्यो भनेको हामी चाहिँ हावा खाने पङ्खा हो। टिभी, कम्प्युटर, हिटर, लुगा धुने मेसिन आदि धारा विद्युतबाट चलाइन्छन्। मानिसको दाह्री काट्ने मेसिनदेखि विद्युतीय रेल धारा विद्युतद्वारा सञ्चालन हुन्छन्। धारा विद्युतलाई अन्य शक्तिमा परिणत गरी विभिन्न कार्यहरू गर्न सकिन्छ। जस्तै धारा विद्युतलाई केमा परिणत गर्न सकिन्छ त भन्दाखेरि ताप अनि प्रकाश है गरी धेरै कुराहरूमा चाहिँ हामी परिणत गर्न सकिन्छ। सुनको जलप, चाँदीको जलप पनि निश्चित प्रक्रियाद्वारा विद्युत प्रवाह गरेर नै तयार पारिन्छ है। ठुला ठुला कलकारखानाहरू पनि विद्युतबाट सञ्चालन गरिन्छन्। जस्तै हाम्रो यो मिल नै भयो, जहाँ चाहिँ हामी के गर्छौँ त चामल पिसाउन जान्छौँ सेलरोटी खानको लागि। त्यहाँ पनि के हुन्छ त ठुल्ठुलो त्यो मोटरहरू कसरी चलिरहेको हुन्छ त भन्दाखेरि त्यहाँ पनि विद्युतबाट नै सञ्चालन गरिएको हुन्छ। विद्युत मानिसका लागि नभई नहुने अति आवश्यक वस्तु भइसकेको छ है। अँध्यारोमा बस्नुपर्छ विद्युत भएन भने। यस पाठमा हामी धारा विद्युतको असर, दैनिक जीवनमा प्रयोग हुने विद्युत चुम्बकीय उपकरण र विद्युत खपत सम्बन्धी छलफल गर्नेछौँ है। धारा विद्युतको अङ्ग्रेजी नाम पनि जानिराख्नुपर्छ, करेन्ट, इलेक्ट्रिसिटी र चुम्बकत्व भनेको म्याग्नेटिजम है। यहाँ के देखाइएका छ भन्दाखेरि आइरनको चित्र देखाइएको छ, हिटरको, इमर्सन रड र विद्युत केटली। यो सबै चारवटै चाहिँ के गर्ने गर्छ त विद्युतीय शक्तिलाई ताप शक्तिमा बदल्ने काम गर्दछन् है। आइरनले पनि ताप दिन्छ र यो चाहिँ हाम्रो कपडामा इस्त्री लगाउन चाहिँ हाम्रो मद्दत गर्छ है। हिटरले पनि के दिन्छ, ताप दिन्छ, विद्युतबाट ताप दिन्छ। र इमर्सन रडले चाहिँ पानी तताउने काम हुन्छ यसबाट चाहिँ। यसले पनि के दिन्छ, ताप दिन्छ है। यसलाई पनि हामी चाहिँ बाल्टीमा पानी राखेर चाहिँ यसरी चाहिँ इमर्सन रड र विद्युत केटलीले पनि के गर्ने गर्छ त भन्दाखेरि हाम्रो चाहिँ विद्युतीय शक्तिलाई ताप शक्तिमा बदल्ने काम गर्छन्। धारा विद्युतको असर, इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी, के असर रहेछ त यसको हामी हेरौँ त। यहाँ ग्रस्त विद्युतको उपयोग गर्दा विद्युतीय कारणमा प्रयोग गरिने विभिन्न उपकरणबारे पनि केही जानकारी लिनु आवश्यक पर्छ है। प्रकाशका असर अन्तर्गत फिलामेन्ट बत्ती र फ्लोरेसेन्ट बत्ती आधुनिक खालका विद्युत उपकरणहरूबारे चर्चा गर्नेछौँ भनेको छ यहाँ है। जस्तै असर, विद्युतको असर भनेको छ यहाँ, त्यो भनेको चाहिँ यसलाई चाहिँ के कुरामा चाहिँ हामी परिणत गर्न सकिन्छ है। त्यो नै के हो त यसको असर भन्न खोजेको हो यहाँ। जस्तै हामीले प्रकाशमा परिणत गर्न सकिन्छ है। बत्ती बाल्छौँ, त्यो कहाँबाट बाल्छौँ त विद्युतबाट बाल्छौँ है। तर त्यहाँबाट आएको ऊर्जा चाहिँ त्यो प्रकाश ऊर्जामा चाहिँ के भएको हो त परिणत भएको है। त्यसै गरी हाम्रो हिटिङ इफेक्ट, ताप असर भनेको छ, जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि तापमा चाहिँ विद्युत चाहिँ ताप शक्तिमा चाहिँ परिणत हुन्छ। चुम्बकीय असर अन्तर्गत विद्युतीय घन्टी, बाइसाइकल, डाइनामो, जेनेरेटर र विद्युत मोटरका बारेमा संक्षिप्त रूपमा अध्ययन गर्नेछौँ है। विद्युतीय घन्टी हैन, बाइसाइकल, डाइनामो,
यो चाहिँ डाइनामो चाहिँ के हो भन्दाखेरि बाइसाइकलको है साइकल छ, साइकलको हामीले चाहिँ पाङ्ग्रा यसरी घुमाइराख्दाखेरि साइकल चलाउँदाखेरि त्यसमा त्यस सँगसँगै एउटा के हुन्छ त डाइनामो हुन्छ। डाइनामोको पनि के हुन्छ त त्यस सँगसँगै डाइनामो पनि घुम्ने गर्छ है। त्यो घुमेको डाइनामोबाट चाहिँ करेन्ट उत्पन्न भई है धारा विद्युत उत्पन्न भई त्यहाँ चाहिँ के हुन्छ त बत्ती बल्छ है। यो एकदमै रोमाञ्चक किसिमको छ यो बाइसाइकल डाइनामो। त्यस्तै हाम्रो जेनेरेटर छ, त्यो चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि पेट्रोलबाट चाहिँ इन्जिन चलाएर इन्जिनबाट चाहिँ हामीलाई चाहिँ विद्युत उत्पादन हुने काम हुन्छ यसमा। र विद्युत मोटरका बारेमा है, विद्युतबाट चाहिँ जुन पङ्खा नाचिरहेको छ है त्यो विद्युत मोटर अन्तर्गत पर्छ। ल कुनै धातुमा विद्युत प्रभाव, अब हामी ताप असर हेरौँ त यहाँ के भनेको छ। यहाँ कुनै धातुमा विद्युत प्रभाव गर्दा उक्त धातु अत्याधिक तात्छ है। कुनै कुनै धातुमा यस्तो हुन्छ, सबै धातुमा चाहिँ नहुन पनि सक्छ है। र त्यसले ताप फाल्छ है। अब तातेपछि के हुन्छ त त्यो ताप फाल्छ त्यसले। यस प्रक्रियालाई तापको असर भनिन्छ है। विद्युत पठाउँदा त्यो चाहिँ तात्छ धातु, धातु तातेपछि हामीले के पायौँ त ताप शक्ति पायौँ। दैनिक जीवनमा अनेक कामका लागि विद्युतको ताप असरलाई उपयोग गरिन्छ, जस्तो कि लुगामा इस्त्री लगाउन, कोठा न्यानो राख्न है। लुगामा इस्त्री लगाउनलाई यो आइरन भयो यो है प्रेस, र कोठा न्यानो गर्नलाई यो हिटर भयो, खाना पकाउनको लागि राइस कुकर भयो आदि कार्यमा विद्युत हिटर प्रयोग गरिन्छ भनेको छ। जाडो बेला नुहाउने पानी तताउन इमर्सन हिटर प्रयोग गरिन्छ है। इमर्सन हिटर, यो इमर्सन रड भनेको, इमर्सन भनेको के हो भन्दाखेरि डुबाउने हो है। इमर्सन भनेको के हो त डुबाउनेलाई इमर्सन भनेको हो। त्यसलाई पानीभित्र डुबाएर यति भाग चाहिँ पानीभित्र डुबाएर के हुन्छ भन्दाखेरि यो भाग चाहिँ तात्ने गर्छ है। यहाँबाट चाहिँ विद्युत करेन्ट विद्युत चाहिँ यसरी आयो भने चाहिँ यो के गर्छ त यो पुरै धातु के हुन्छ त तात्ने गर्छ। यो पानीभित्र डुबाएपछि के हुन्छ त पानी पनि तात्छ बिस्तारै है। यसरी चाहिँ पानी तताउनको लागि इमर्सन रड प्रयोग गर्न सकिन्छ है। उपयुक्त उपकरणहरूमा विद्युतलाई ताप शक्तिमा रूपान्तरण गर्न प्रयोग गरिने तारलाई हिटिङ फिलामेन्ट है, हिटिङ इलिमेन्ट भनिन्छ है। उपकरणहरूमा विद्युतलाई ताप शक्तिमा रूपान्तरण गर्नलाई है, विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्नलाई जुन तार प्रयोग गरिन्छ त्यो तारलाई के भनिन्छ त हिटिङ इलिमेन्ट भनेर भनिन्छ है। सबै प्रकारका हिटरमा नाइक्रोमबाट बनेको तारको कोइल नै हिटिङ इलिमेन्टका रूपमा प्रयोग गरिन्छ है। यो एउटा विशेष धातु हो नाइक्रोम, त्यो चाहिँ दुईवटा धातु मिलाइएर बनाइएको एउटा एलोय हो है। एउटा एलोय हो जहाँ चाहिँ दुईवटा धातुलाई पगालेर मिसाएर बनाइएको नयाँ धातु हो है नाइक्रोम। त्यो के हुन्छ भन्दाखेरि त्यसको कोइल भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै पनि धातुको पातलो तारलाई यसरी घुमाएर चाहिँ यस्तो आकारले बनाइयो भने त्यसलाई के भन्छ त कोइल भन्छ है। कोइल भन्छ यसलाई, यस्तोलाई कोइल भन्छ, ठीक छ। कोइल नै हिटिङ इलिमेन्टका रूपमा प्रयोग गरिन्छ है, नाइक्रोमबाट बनेको तारको कोइललाई, जुन निकेल र क्रोमियम धातुको मिश्रणबाट बनेको हुन्छ। के को मिश्रणबाट बनेको हुन्छ त निकेल र क्रोमियम, यो दुवै धातु हुन् निकेल र क्रोमियम। यो दुवै धातुलाई पगालेर मिश्रण गराएर चाहिँ दुवैलाई मिक्स गराएर चाहिँ बनाइएको हुन्छ है। नाइक्रोमको अवरोध बढी भएकाले यो चाँडै तातिएर ताप शक्ति प्रदान गर्छ। अवरोध भन्नाले के हो त रेसिस्टेन्स हो है। कुनै पनि तारमा कति भोल्टेज पठाउँदाखेरि कति करेन्ट बग्छ, कति त्यसको रेसिस्टेन्स भनेको के हो त V/I हो। यो अनुपात के हो त त्यसको
रेसिस्टेन्स त्यसको अवरोध हो है। कति भोल्टेज लगाउँदाखेरि त्यसमा कति करेन्ट बग्छ है। यही बराबरको भोल्टेज मैले अर्को तारमा लगाएँ, जुन तार चाहिँ अर्कै पदार्थबाट बनेको हो, अर्कै धातुबाट बनेको हो भने यही बराबर भोल्टेज लगाउँदा पनि अलि फरक करेन्ट त्यहाँ चाहिँ पाउन सक्छु है। फरक फरक तारहरूमा के हुन्छ त, बराबर सेम भोल्टेज लगाउँदा पनि के हुन्छ त, फरक फरक करेन्ट हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो रेसिस्टेन्स चाहिँ केमा डिपेन्ड गर्दो रहेछ त, निर्भर गर्दो रहेछ भन्दाखेरि कस्तो खालको त्यो सामानले त्यो तार बनेको हो है। एउटा चाहिँ त्यसमा भर पर्छ, अर्को चाहिँ पातलो तार छ कि मोटो तार छ है। यी कुराहरूमा पर्छ, त्यो हामी पछि कुरा गर्नेछौँ त्यस बारेमा। अहिलेलाई हामी चाहिँ यसले उच्च तापक्रम करिब 900 डिग्रीमा पनि हावामा भएको अक्सिजनसँग रासायनिक प्रतिक्रिया गर्दैन है। यसले चाहिँ जति ताते पनि यो के गर्दैन त, रासायनिक प्रतिक्रिया यसले गर्दैन है। त्यो चाहिँ यसको खुबी हो, यो चाहिँ हुनुपर्छ। त्यसैले नाइक्रोमबाट बनेको हिटिङ इलिमेन्ट धेरै टिकाउ हुन्छ है। नाइक्रोमबाट बनेको हिटिङ इलिमेन्ट चाहिँ धेरै टिकाउ हुन्छ। अन्यथाबाट बनेको चाहिँ के हुनसक्छ त, अक्सिजनसित हावामा भएको अक्सिजनसित रियाक्ट गरेर त्यो हराउन सक्छ, खिएर जान सक्छ है। 900 डिग्री सेन्टिग्रेडसम्म तात्छ भनेपछि धेरै ठुलो तापक्रमसम्म यो तात्दो रहेछ है। यो केले गर्दाखेरि तात्दो रहेछ भन्दाखेरि अवरोधले गर्दाखेरि, जसको जति बढी अवरोध भयो त्यो त्यति नै बढी तात्ने गर्छ है। प्रकाशको असर हेरौँ है। प्रकाश असर कुनै पनि सुचालक वस्तुमा धारा विद्युत प्रभाव गर्दा त्यस वस्तु अत्याधिक तात्छ र त्यसले प्रकाश प्रदान गर्छ है। अब तात्नुको साथसाथै एकदमै बढी तात्यो भने के गर्छ त, त्यहाँबाट चाहिँ प्रकाश आउन थाल्छ है। जस्तै कि यो फिलामेन्ट हो, यो पनि के हुन्छ त, अत्याधिक तात्छ, तातेर रातो भइहाल्छ है। कुनै फलामलाई तताएर हेर, त्यसमा के हुन्छ भन्दाखेरि त्यो फलाम एकदमै बढी तताइदियो भने त्यो रातो हुन्छ, बल्न थाल्छ है। अझै बढी ततायो भने के हुन्छ त, त्यो निलो देखिन्छ, त्यो के हुन्छ त, त्यहाँबाट प्रकाश आउँछ है। अँध्यारो कोठामा पनि त्यो उज्यालो गराइदिन्छ, त्यसले उज्यालो नगराए पनि त्यो देखिन्छ भन्नाले त्यहाँबाट के आउँछ त, प्रकाश आउँछ है। यस प्रक्रियालाई धारा विद्युतको प्रकाश असर भनिन्छ है। बिजुली बत्ती यस सिद्धान्तमा आधारित छ है। बिजुली बत्ती जुन छ यसै सिद्धान्तमा के छ त, आधारित छ। यसै सिद्धान्तमा आधारित फिलामेन्ट बत्ती, फिलामेन्ट ल्याम्प भनिन्छ, जसलाई फ्लोरिसेन्ट बत्ती, यो छुट्टै बत्ती हो फेरि, का बारेमा अध्ययन गर्छौँ है। फिलामेन्ट बत्ती भनेको के हो है। फिलामेन्ट बत्ती पहिला हामी जुन घरमा बाल्थ्यौँ, प्यालो कलरको बल्थ्यो सानो बत्ती, त्यसलाई फिलामेन्ट बत्ती भनिन्छ है। त्यसमा के हुन्छ त, एउटा काँचको के हुन्छ त, सिसाको एउटा गोलाइमा यस्तो गोलो आकारको के हुन्छ त, एउटा सिसाको भाँडो हुन्छ। भित्र चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ कुनै अक्सिजन ग्यास हुँदैन, यसमा चाहिँ छुट्टै ग्यास अथवा शून्यता भ्याकुम क्रिएट भएको हुन्छ है। यस प्रकारको बत्तीको फिलामेन्ट टङ्गस्टेन धातुबाट बनेको हुन्छ है। यो फिलामेन्ट केबाट बनेको हो, यसको नाम चाहिँ फिलामेन्ट हो, तर यो कुन धातुबाट बनेको हो त, टङ्गस्टेन धातुबाट बनेको हो। उक्त धातु अत्यन्तै मसिनो कोइलको रूपमा हुन्छ, एकदमै पातलो हुन्छ फेरि यो धातु है। यसको पग्लने बिन्दु मेल्टिङ पोइन्ट कति छ त, 3400 डिग्री सेन्टिग्रेड छ भनेपछि यो त 3400 डिग्री सेन्टिग्रेडसम्म तात्दा पनि के हुँदो रहेनछ त, पग्लिँदो रहेनछ भनेपछि यसलाई हामी प्रयोग गर्न सकिँदो रहेछ है। फिलामेन्टको विद्युत अवरोध बढी हुने भएकाले यसबाट विद्युत प्रभाव हुँदा यसको तापक्रम करिब कति हुन्छ त, 2900 डिग्री सेन्टिग्रेडसम्म पुग्छ है। र चहकिलो हुन्छ भन्नाले उज्यालो हुन्छ, त्यो त्यहाँबाट के आउन थाल्छ त, प्रकाश आउन थाल्छ। कुनै पनि वस्तुमा धेरै तापक्रमसम्म तताइदियो भने चाहिँ
त्यसबाट चाहिँ प्रकाश ऊर्जा पनि निस्कन थाल्ने गर्छ है। यो चाहिँ के कुरामा हुन्छ भन्दाखेरि धातुहरूमा हुन्छ है। अत्यन्त तातो अवस्थामा अक्सिजन ग्यास सम्पर्कमा आएमा उक्त फिलामेन्ट अक्सिडेसन है अक्सीकरण भई फिलामेन्ट नष्ट हुन्छ है। अक्सिडेसन भनेको के हो त फेरि रासायनिक प्रतिक्रिया हुने हो है। त्यसैले चिमभित्र निष्क्रिय ग्यासहरू नाइट्रोजन, आर्गन वा नियन भरिएको हुन्छ, जुन चाहिँ के गर्दैन त भन्दाखेरि त्यो फिलामेन्ट है वायरसँग के गर्दैन त रासायनिक प्रतिक्रिया गर्दैन है। फिलामेन्टको तारसँग त्यो भित्र भएको है। अथवा चिमलाई हावा सुन्ने भ्याकुम बनाइएको हुन्छ है। यहाँ भएको यो ठाउँलाई के बनाइएको छ त भ्याकुम पनि बनाउन सकिएको हुन्छ है। यो अक्सिजन चाहिँ यहाँ हुँदैन, यो मेटाउनु पर्छ। ल फिलामेन्ट बत्तीले विद्युत शक्तिलाई के गर्छ त 10% प्रकाश शक्तिमा र बाँकी 90% ताप शक्तिमा परिणत गर्छ है। धेरै त तापमै के भयो त नष्ट भयो, जुन चाहिँ हामी लिने पनि होइन। बत्ती बालेर हामी ताप लिने गर्छौँ त लिने गर्दैनौँ है। हामीलाई के चाहिएको हुन्छ त जम्मा 10 प्रकाश चाहिएको हुन्छ, तर हामीलाई कति मात्रामा पाइन्छ त 10% मात्रामा मात्रै पाइन्छ है। यसले चाहिँ विद्युत बढी खान्छ है, तर चाहिँ थोरै के प्रकाश दिन्छ है। जति हामीलाई प्रकाश चाहिएको हुन्छ, यदि बढी प्रकाश चाहिएछ भने हामीले बढी विद्युत दिनुपर्ने हुन्छ, बढी पावर खान्छ, बढी लोड खान्छ। त्यस कारणले गर्दाखेरि विद्युत पनि बढी उठ्ने गर्छ मिटरमा है। त्यसैले फिलामेन्ट चिमले विद्युत खपत बढी गरे तापनि प्रकाश कम दिन्छ है। विद्युत खपत केमा नष्ट भयो त यहाँ भन्दाखेरि ताप शक्तिमा के भयो त परिणत भएर त्यो चाहिँ त्यतैतिर गयो है। नष्ट भएको होइन, परिणत भयो ताप शक्तिमा है। यस बत्तीको आयु कम अर्थात् 1000 घन्टा जति हुन्छ है। यो धेरै दिनसम्म चाहिँ टिक्दैन यो है। अब फ्लोरेसेन्ट बत्ती, फ्लोरेसेन्ट ल्याम्प भनेको कस्तो हुन्छ त भन्दाखेरि ट्युबलाइट हो यो चाहिँ है। सेतो कलरको ट्युबलाइट जुन हुन्छ लामो है, हो त्यो ट्युबलाइटलाई नै के भन्छ त फ्लोरेसेन्ट ल्याम्प भन्छ है। फ्लोरेसेन्ट बत्ती, फ्लोरेसेन्ट ल्याम्पमा प्रकाश उत्पत्ति हुने प्रक्रिया फिलामेन्ट बत्तीमा भन्दा फरक हुन्छ है। यसमा जुन तरिकाले प्रकाश उत्पन्न भयो यसमा चाहिँ त्यसरी चाहिँ हुँदैन है। यसमा फिलामेन्टको सट्टा चिमको दुवैतिर इलेक्ट्रोडहरू राखिएका हुन्छन् है। इलेक्ट्रोडहरू भन्नाले के बुझिन्छ त भन्दाखेरि टर्मिनल हो है। दुईतिरको टर्मिनललाई इलेक्ट्रोड भनिन्छ, यतापट्टि र यतापट्टि है। भित्र चाहिँ छुट्टै के हुन्छ त रसायन हुन्छ है, जसलाई फ्लोरेसेन्ट पाउडर भन्छ। फ्लोरेसेन्ट पाउडर हुन्छ भित्र चाहिँ है। यतापट्टि के हुन्छ त एउटा मेटलको धातुको के हुन्छ त एउटा हुन्छ, त्यो धातुलाई नै के भनेको हो त इलेक्ट्रोड भनेर भनेको हो है। जुन धातुमा चाहिँ हामी के गर्ने गर्छौँ, एकातिरबाट पोजिटिभ जोडेको हुन्छौँ, अर्कोतिरबाट नेगेटिभ भन्ने चाहिँ यसरी जोडेको हुन्छौँ है। यसरी चाहिँ टर्मिनल भन्ने हुन्छ भोल्टेज पठाउनको लागि है। एकतिर पोजिटिभ एकतिर नेगेटिभ यसरी चाहिँ हुन्छ। विद्युत परिपथ पुरा भएपछि है यो बाटो चाहिँ कम्प्लिट हुन पर्यो। यसरी यताबाट चाहिँ यसरी विद्युत चाहिँ यसरी गएर यसरी आउनु पर्यो। त्यसको लागि के हुनु पर्यो त बाटो पुरा हुनुपर्छ है, कम्प्लिट हुनुपर्छ। ठिक छ। एउटा इलेक्ट्रोडबाट इलेक्ट्रोनहरू अर्कातिर बहन्छन्। यसरी चाहिँ करेन्ट बग्दाखेरि है, जुन धारा बग्दाखेरि के हुन्छ त भन्दाखेरि यसरी गयो यो धारा यहाँबाट चाहिँ यो जुन फ्लोरेसेन्ट पाउडर छ यसरी चाहिँ जुन इलेक्ट्रोनहरू हुन्छ है, अणु के भन्छ त्यसलाई इलेक्ट्रोन नै भन्छ, त्यो इलेक्ट्रोनहरू कहाँ जान्छ त यतापट्टि जान्छ। ठिक छ। नेगेटिभदेखि यसरी पोजिटिभसम्म जाने हो है। यसलाई चाहिँ अलि मेटाएर
ल कतादेखि कता जाने हो? नेगेटिभदेखि पोजिटिभ जाने हो। इलेक्ट्रोनहरूको चार्ज के हुन्छ त नेगेटिभ हुन्छ, त्यसले गर्दाखेरि यसलाई पोजिटिभ टर्मिनलले के गर्छ त आकर्षित गर्छ र त्यो त्यतैतिर यसरी तानेर जान्छ है। यसले तान्छ, यसलाई बल लगाएर तान्छ। त्यो बल भनेको के हो त भन्दाखेरि फोर्स इक्वल टु त्यो चाहिँ छुट्टै उसमा पढ्ने गर्छौँ है, त्यो पछि पढ्छौँ, यो अहिले नलेखौँ, तर एउटा बलले तान्छ है। ल भनेपछि यदि चाहिँ यो नेगेटिभ टर्मिनल हो र यो पोजिटिभ टर्मिनल हो भने जुन इलेक्ट्रोनहरू हुन्छ यहाँ तारमा भएको इलेक्ट्रोनहरू के हुन्छ त यसरी जान्छ भने सबै भएको यहाँ भएको है, त्यो इलेक्ट्रोनहरू यहाँ गएर थुपारिने हुँदैन, त्यो यसरी तानिन्छ। यसरी इलेक्ट्रोनहरू यसरी तानिन्छ है। यहाँ त के छ त पोजिटिभ छ, यति पुरै के हुन्छ त पोजिटिभ हुन्छ यहीँसम्म है। पोजिटिभ भन्नाले हाई पोटेन्सियललाई पोजिटिभ भन्छ, लो पोटेन्सियललाई नेगेटिभ भन्ने गरिन्छ। पोटेन्सियल भनेको के हो भन्दाखेरि अब के भनिन्छ त त्यो चाहिँ बिस्तारै पछि चाहिँ बुझिन्छ। यो इलेक्ट्रोस्ट्याटिक्स भन्ने चाहिँ 11 कक्षामा पढेपछि त्यतातिर चाहिँ बुझिन्छ है। अब यति कुरा बुझौँ कि इलेक्ट्रोड एउटा पोजिटिभ टर्मिनल हुन्छ, एउटा नेगेटिभ टर्मिनल हुन्छ है। यसरी चाहिँ इलेक्ट्रोनहरू चाहिँ पोजिटिभ टर्मिनलतिर के हुन्छ त बहेर जान्छ, यसरी तान्छ, त्यसले बलले एउटा बल लाग्छ, त्यसले के गर्छ तान्छ। यसरी बहेको इलेक्ट्रोन चाहिँ केसँग ठोक्किन्छ त यहाँ फ्लोरिसेन्ट पाउडरसँग ठोक्किन्छ। यहाँ के छ त फ्लोरिसेन्ट पाउडर छ है। त्यो फ्लोरिसेन्ट पाउडरसँग ठोक्किँदाखेरि के हुन्छ त इलेक्ट्रोनहरू बत्तीभित्र रहेको पारोको भाप है, पारोको भाप भनेको मर्करीको भाप है, मर्करी भेपर भन्छ, भएर प्रभाव हुँदा अल्ट्राभायोलेट किरण निस्किन्छ। त्यसमा ठोक्किँदाखेरि अल्ट्राभायोलेट किरण निस्किन्छ है। उक्त किरण ट्युबभित्र लेप गरिएको फ्लोरेसेन्ट पाउडरमा ठोकिन्छ है। उक्त किरण चाहिँ यो चाहिँ केसँग ठोकिन्छ भन्दाखेरि मर्करी भेपरसँग ठोकिन्छ यो इलेक्ट्रोन है। र त्यो चाहिँ केसँग त्यहाँबाट निस्केको किरण चाहिँ सिधै हाम्रो आँखामा आयो भने के हुन्छ त भन्दाखेरि हाम्रो आँखालाई त्यसले असर गर्न सक्छ है। त्यस कारणले गर्दाखेरि अल्ट्राभायोलेट किरण भनेको हाम्रो आँखाको लागि के हो त नराम्रो हो है, अल्ट्राभायोलेट किरण। त्यस कारणले गर्दाखेरि त्यो किरण चाहिँ सिधै बाहिर निस्किन दिनु हुँदैन, त्यसलाई चाहिँ फ्लोरेसेन्ट पाउडरले चाहिँ त्यसको सिसा है, यो चाहिँ सिसाले बनेको हुन्छ। यो ट्युब चाहिँ यो जुन ट्युब छ यो ट्युब चाहिँ काँच सिसाले बनेको हुन्छ। त्यो सिसा चाहिँ केले लेपिएको हुन्छ त केले लेप गरिएको हुन्छ त यसरी पोतिएको हुन्छ भन्दाखेरि फ्लोरिसेन्ट पाउडरले पुरै लेप गरिएको हुन्छ, पोतिएको हुन्छ, पुरै यसमा चाहिँ पाउडर लागेको हुन्छ छेउछेउमा यसरी है। अब त्यहाँबाट निस्किएको या ठोक्किँदाखेरि चाहिँ भापसँग ठोक्किँदाखेरि चाहिँ यो किरणहरू जुन निस्किन्छ त्यो किरणहरू यसरी त्यो फ्लोरिसेन्ट है, फ्लोरिसेन्ट पाउडरसँग ठोक्किन्छ अब त्यो किरणहरू है। यस प्रकार फ्लोरिसेन्ट पाउडर प्रज्वलित भई उज्यालो प्रकाश दिन्छ है। यो पाउडर चाहिँ के हुन्छ त फेरि प्रज्वलित हुन्छ है र त्यसले के दिन्छ त उज्यालो प्रकाश दिन्छ। यसमा विद्युतको करिब 30% भाग प्रकाशमा र करिब 70% भाग तापमा रूपान्तरण हुन्छ है। अहिले पनि हामी एकदमै थोरै प्रतिशत मात्रै प्रकाश पाएका छौँ है। धेरै जसो हाम्रो केमा गयो त तापमा नै हरायो हाम्रो है। फिलामेन्ट बत्तीको भन्दा यसको आयु लामो अर्थात् 3000 घण्टा जति हुन्छ है, 3000 घण्टा जति हुन्छ। विद्युत चुम्बकीय उपकरणहरू र तिनको उपयोग है, तिनीहरूको उपयोग के रहेछन् त चुम्बकहरूको है। चुम्बकीय उपकरणहरू, चुम्बक भएको उपकरणहरू के छन् त यहाँ
कुनै सुचालक तारमा विद्युत प्रभाव गर्दा त्यस तारको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ है। कुनै एउटा तारमा है यसरी कुनै एउटा तारमा चाहिँ विद्युत पठाउँदाखेरि यसरी करेन्ट पठाउँदाखेरि धार पठाउँदाखेरि त्यसको वरिपरि के हुन्छ त भन्दाखेरि एउटा के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड भन्छ जसलाई चुम्बकीय क्षेत्र है। त्यसको वरिपरि के हुन्छ त चुम्बकीय क्षेत्र यसरी उत्पन्न हुन्छ है। यस असरलाई विद्युतको चुम्बकीय असर भनिन्छ है। यस असरलाई के भनिन्छ त विद्युतको चुम्बकीय असर भनिन्छ। यस बारेमा चाहिँ एकदमै डिटेलमा एकदमै उसमा चाहिँ पछि गएर ठुलो क्लासमा पढ्ने नै छौँ। आजको युगमा यसको उपयोगिता बढ्दै गइरहेको पाइन्छ है। यसको उपयोगिता एकदमै बढ्दै गइरहेको पाइन्छ। विद्युत चुम्बकको उपयोग गरी माइक्रोफोन, लाउड स्पिकर, रेडियो, टेलिभिजन सञ्चालन हुन्छन् है। यो विद्युत चुम्बकको उपयोग गरी माइक्रोफोन भयो है, धेरै जसो स्पिकर भयो, लाउड स्पिकर भयो, रेडियो भयो है, यिनी कुराहरू चाहिँ सञ्चालन हुन्छन्। मुख्यतया विद्युत चुम्बकको उपयोग गरी विद्युत उत्पादन गर्ने गरिन्छ है। विद्युत कसरी उत्पादन गरिन्छ त भन्दाखेरि यही उसबाट चाहिँ हामीले उत्पादन गर्ने गर्छौँ है। भन्नाले यही असरबाट, यस असरलाई विद्युत चुम्बकीय असर भनियो नि हो। यही असरको चाहिँ जुन सिद्धान्त छ, यही सिद्धान्तबाट चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि विद्युत नै उत्पादन गरिन्छ है। एउटा सिद्धान्त छ, त्यो सिद्धान्त चाहिँ ठुलो क्लासमा पढ्नेछौँ र कसरी चाहिँ विद्युत उत्पादन हुन्छ, कति विद्युत उत्पादन हुन्छ त्यो कुराहरू पनि पढ्नेछौँ। ठिक छ। अब हेरौँ त यहाँ विद्युतीय घन्टी है। यसको चाहिँ एकदमै रोमाञ्चक छ यो। जस्तै पहिला यो चित्रको कुरा गरौँ यहाँबाट है। एउटा के गरौँ भन्दाखेरि एउटा क्रियाकलाप गरौँ। ब्याट्रीमा चाहिँ यसरी तार लगाऊँ, एउटा यसरी तार लगाऊँ, यसरी चाहिँ के गरौँ त तार लगाऊँ। त्यो तारलाई के गरौँ त यसरी चाहिँ एउटा काँटीमा चाहिँ यसरी बेरौँ, यसरी बेरौँ है, कोइल जस्तो बनाऊँ है। यो तार फेरि नाङ्गो तार होइन है। यसको वरिपरि के लागेको छ त प्लास्टिकले बेरिएको छ, कोटिङ भएको छ है। जुन तार माथि बाहिरबाट चाहिँ के हुन्छ त एउटा रातो र कालोवाला चाहिँ त्यो प्लास्टिक जस्तो एउटा हुन्छ कि हुँदैन हो। त्यो नाङ्गो तार भनेको चाहिँ फेरि छोयो भने करेन्ट लाग्छ फेरि है। त्यसअनुसारले चाहिँ यसरी चाहिँ यो बेर्नु पर्यो। अब यो बेर्दाखेरि चाहिँ त्यो पुरै प्लास्टिक सुत्दै चाहिँ यसरी बेर्ने हो यसरी है। त्यो काँटीमा चाहिँ यसरी बेर्न पर्यो। बेर्दाखेरि चाहिँ एउटा कुनै चुम्बक है, एउटा कुनै पर्मानेन्ट म्याग्नेट, पर्मानेन्ट चुम्बक हुन्छ। त्यो चुम्बक चाहिँ यसको नजिक लिएर जाँदाखेरि के हुन्छ त यो चप्किन्छ तुरुन्तै है। यसलाई के गर्छ त तुरुन्तै चप्किन्छ है। एउटा कुरा त यो काँटी आफैमा के हो त चुम्बकीय वस्तु हो। काँटी आफैमा चाहिँ यसरी चुम्बक नजिक लाग्यो भने आफै पनि यो चप्किन्छ है। तर चाहिँ यहाँ काँटीको कुरा भन्दा पनि चुम्बक यसको नजिक नलगेर कुनै एउटा काँटी लगौँ है। कुनै एउटा फलामको कुनै काँटी चाहिँ यसरी लगाउँ यसको नजिक है। भन्दाखेरि एउटा काँटीले चाहिँ अर्को काँटीलाई त्यत्तिकै त चप्किन्न है। एउटा काँटी अर्को काँटीसँग चप्किन्छ त यत्तिकै चप्किँदैन। तर यो तार बेरेको काँटीसँग अर्को काँटी चाहिँ यसरी चप्किन्छ है। यहाँ चाहिँ ब्याट्रीबाट चाहिँ करेन्ट चाहिँ जानु पर्यो है। यहाँ एकदम राम्रोसित हेरौँ, राम्रोसित यहाँ बुझौँ, ध्यान देऊ। यहाँ के गर्नु पर्यो त यहाँ भन्दाखेरि यसबाट चाहिँ विद्युत चाहिँ जानु पर्यो, करेन्ट चाहिँ जानु पर्यो। यसबाट चाहिँ करेन्ट गयो भने चाहिँ यो काँटी चाहिँ के हुन्छ त भन्दाखेरि यो काँटी चाहिँ केमा परिवर्तन हुन्छ भन्दाखेरि एउटा म्याग्नेटमा परिवर्तन हुन्छ है। एउटा चुम्बकमा परिवर्तन हुन्छ। के परिवर्तन हुन्छ? यो काँटी अहिले त काँटी छ, तर यसरी तार बेरेर चाहिँ करेन्ट पठायो भने चाहिँ त्यो के बनिदिन्छ त चुम्बक नै बनिदिन्छ। अब यो चुम्बक बनिसके पछाडि एउटा चाहिँ मैले काँटी त्यसको नजिक लाग्यो भने के हुन्छ त त्यो त्योसँग चप्किन्छ मजाले है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ। त यहाँ के भयो भन्दाखेरि जसरी मैले भने एउटा कुनै तारमा है, एउटा कुनै तारमा करेन्ट पठायो भने के हुन्छ त यसरी करेन्ट पठायो भने के हुन्छ त त्यसको वरिपरि के हुन्छ त भन्दाखेरि
चुम्बकीय शक्ति यसरी चाहिँ वरिपरि उत्पन्न हुन्छ है। चुम्बकीय शक्ति चुम्बकीय क्षेत्र चाहिँ उत्पन्न हुन्छ है। अब यही तार चाहिँ कुन हो त? यो तार भनेको यो तार हो, ठिक छ। यो तारलाई यसरी घुमाउँदाखेरि है त्यो चुम्बकीय शक्ति चाहिँ यसरी उत्पन्न हुन्छ है। रातोले गराउँ यसरी उत्पन्न हुन्छ त्यो चुम्बकीय उस है। यसरी बिचबाट चाहिँ यसरी के हुन्छ त? चुम्बकीय उस हुन्छ है। यसरी यस्तो खाले कोइल जस्तो बनाउँदाखेरि है, कोइल आकारले चाहिँ यसरी बनाउँदाखेरि त्यो चुम्बकीय जुन उत्पन्न हुन्छ यो चुम्बकीय क्षेत्र, त्यो चुम्बकीय क्षेत्र के हुन्छ त? यसरी उत्पन्न हुन्छ, यसरी उत्पन्न हुन्छ है। यसरी के हुन्छ त? चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ यसरी, यसरी चाहिँ उत्पन्न हुन्छ। भनेपछि यदि कुनै एउटा मैले के लिएछु त भन्दाखेरि एउटा काँटी लिएछु फलामको है। फलामको वस्तु लिएछु भने त्यो फलामको वस्तु भित्रबाट के गइरहेछ त? यो काँटीको भित्रबाट एउटा चुम्बकीय के गइरहेछ त भन्दाखेरि चुम्बकीय क्षेत्र यसरी यसभित्रबाट काँटीको त्यो फलामको वस्तु भित्रबाट चाहिँ यसरी गइरहेछ, चुम्बकीय क्षेत्र गइरहेछ है, लाइन गइरहेछ। भनेपछि त्यसले के बनाउँछ त? यसलाई चुम्बक नै बनाउँछ है। फिल्डले चाहिँ के बनाउँछ त? चुम्बक नै बनाउँछ यसलाई। र यो काँटी के बनिदिन्छ त? यो फलामको काँटी फलामको टुक्रा चाहिँ चुम्बक नै बनिदिन्छ। यसरी चुम्बक बनिदिसके पछाडि अर्को फलामको टुक्रा चाहिँ मैले यसको नजिक लगेँ भने के गरिदिन्छ त? त्यसलाई चप्किन्छ यसरी मजाले है। त्यो कुरा चाहिँ यो यसमा बनेको छ। र अर्को हेरौँ त इलेक्ट्रिक बेल। यो झन् एकदमै राम्रो छ। यसले कसरी काम गर्छ भन्दाखेरि इलेक्ट्रिक बेलले है यो अन गरिसकेछौँ हामी इलेक्ट्रिक बेल चाहिँ। अब चाहिँ के छ त? कम्प्लिट छ। यसरी अफ गर्दाखेरि के हुन्छ भन्दाखेरि यसरी चाहिँ यस्तो खाले हुन्छ, यस्तो खाले हुन्छ है। स्विच अन गर्दाखेरि के हुन्छ त? यो यसमा चप्किन्छ, यसरी चाहिँ हुन्छ है। अन गर्दाखेरि यस्तो प्रकारले हुन्छ, ठिक छ। अन गर्दाखेरि कालो चाहिँ अन गर्दाखेरि हो, रातो चाहिँ अफ गर्दाखेरि हो है। यसरी चाहिँ अफ गर्दाखेरि चाहिँ माथि आउँछ, अन गर्दाखेरि के हो त? चप्कियो है। अन गर्दाखेरि के भयो त? यसरी कम्प्लिट भयो है। कुनै धार चाहिँ के बन्नु भयो त? धारा करेन्ट, धारा विद्युत चाहिँ बग्ने भयो। अन भएको बेलामा चाहिँ यसरी सर्र यसरी जाने भयो। बाटो छ नि त एउटा कम्प्लिट हैन, एउटा पुरा बाटो भएपछि यसरी धारा चाहिँ बग्ने भयो। तर अफ भएको बेला के हुन्छ त? बाटो छैन, त्यसो भए यसरी जान सक्दैन उतापट्टि है। अब यहाँ के गरिएको छ भन्दाखेरि यसलाई चाहिँ चुम्बक बनाउने काम गरिन्छ। कसलाई भन्दाखेरि यो फलामको टुक्रालाई। यो फलामको टुक्रा हो, अहिले चुम्बक होइन यो है। यो के हो त? फलामको टुक्रा हो। यसलाई चुम्बक कसरी बनाइन्छ भन्दाखेरि जुन यो तार आएको छ यसरी हो, यो तारमा यदि बिजुली बग्यो भने है, विद्युत चाहिँ यसमा बग्यो भने चाहिँ के बनिदिन्छ त? यो फलामको टुक्रा चुम्बक बनिदिन्छ। कुरा बुझिन्छ? किनभने यसरी घुमाउँदै घुमाउँदै के गरिएको छ त? यसको वरिपरि यस्तो गरिएको छ है। यसरी वरिपरि घुमाउँदाखेरि यसमा हेरौँ त, यसरी वरिपरि घुमाउँदाखेरि है चुम्बकीय क्षेत्र जुन हुन्छ त्यो कताबाट पास हुन्छ त? यसरी भित्रबाट जान्छ। यसरी भित्रबाट जान्छ, के जान्छ त? चुम्बकीय क्षेत्र जान्छ है। त्यो चुम्बकीय क्षेत्र यसरी कहाँबाट निस्किन्छ? फेरि यसरी यहाँबाट यसरी हुँदै यसरी निस्किन्छ। चुम्बकीय क्षेत्र यसरी निस्किन्छ यसरी है। भनेपछि के भयो त? यो फलामको टुक्रा भित्रबाट के गयो त? एउटा चुम्बकीय क्षेत्र गयो भने यो फलामको टुक्रा के बनिदिन्छ त? चुम्बक बनिदिन्छ है। र जब यो चुम्बक बन्यो तब यो के छ त? अर्को फलाम छ कि छैन यहाँ है। अर्को फलामको टुक्रालाई के गर्छ त? यसले तान्छ है। तान्छ भन्नाले चप्किन खोज्छ अर्को फलामको टुक्रासित है। अब यो चाहिँ चप्किनको लागि के भयो त? यो चाहिँ यहाँ चाहिँ यसरी जानु पर्यो है। यो चाहिँ यताउता हिँड्न सक्छ। यो यति भाग चाहिँ हिँड्न सक्छ है। यति चाहिँ के हुन्छ त? एक ठाउँमा चिप्केको हुन्छ, फिक्स हुन्छ, त्यो चाहिँ कतै पनि हिँड्न सक्दैन। यदि यो नै यता गएर हिँड्यो भने उल्टे दिशातिर है,
यो चुम्बक चाहिँ यसरी यतातिर हिँड्यो भने चाहिँ कुरा त मिलेन हैन। यसलाई चाहिँ एक ठाउँमा के राख्नु पर्यो त, यसरी चिप्काएर राख्नु पर्यो ताकि यो चाहिँ कतै पनि नहिँडोस् है। यताको यो चुम्बक चाहिँ एक ठाउँमा फिक्स हुन्छ, त्यो चाहिँ कतै पनि हिँड्नलाई पाउँदैन है। तर चप्किन खोज्यो भने त कुन हिँड्नु पर्यो त, यो वाला भागको चुम्बक यो वाला भाग चाहिँ हिँड्नु पर्यो, यसित टाँसिन जानु पर्यो। टाँसिन जाँदाखेरि के हुन्छ त, यहाँ ट्याङ्ग हान्छ एकचोटि है। अब टाँस्से भयो भने त ट्याङ्ग यसरी चप्केको चप्कै भयो हैन, ट्याङ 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 बज्नु पर्यो नि हैन। भनेपछि त यो के भयो त, यो चुम्बक बनेको बनै भयो भने यो यसित चप्केको चप्कै गर्छ, धेरै बेरसम्म चप्किरहन्छ है। जबसम्म यो चुम्बकीय शक्ति हराउन्न यसको, तबसम्म के हुन्छ त, यो यससँग चप्केर बसिराख्छ। बसिराख्दाखेरि के भयो त, यो वाला जुन छ, यो वाला पनि के हुन्छ त, यसित चप्केर बसिराख्छ यसरी है। भनेपछि यसमा के व्यवस्था मिलाउन पर्यो भन्दाखेरि यो चाहिँ यसरी छोडोस्, चुम्बकीय शक्ति चाहिँ यसबाट हराओस् है। चुम्बकीय शक्ति हराओस् र फेरि आओस्, हराओस् फेरि आओस्, त्यो किसिमले चाहिँ बनाउनु पर्यो। त्यो गराउँदाखेरि चुम्बकीय शक्ति हराउने बित्तिकै है, यसबाट चाहिँ चुम्बकीय शक्ति हराउने बित्तिकै के हुन्छ त भन्दाखेरि यसमा यस्तो सिस्टम बनाइएको हुन्छ कि यो फेरि फर्केर यतै जान्छ है। स्प्रिङ सिस्टम हुन्छ है, स्प्रिङ सिस्टम हुन्छ। अब कसरी गराउन सकिन्छ स्प्रिङ सिस्टम है, त्यो सिस्टमले के हुन्छ त भन्दाखेरि यसबाट चाहिँ चुम्बक शक्ति हरायो भने है, यो फलामबाट चुम्बक शक्ति हरायो भने यसलाई चप्केर बस्दैन, यो यसित चप्केर है। यो के हुन्छ त भन्दाखेरि एउटा स्प्रिङ लगाइएको हुन्छ, त्यो स्प्रिङले यसलाई यतातिर धकल्छ है, यतातिर धकल्छ र यो के हुन्छ त, यता फेरि यता आउँछ है। र फेरि यता आउँदाखेरि के हुन्छ त भन्दाखेरि अब फेरि तान्नु पर्यो है। त्यसको लागि के बनाइएको हुन्छ त, पहिला कुरा यो बनाइएको हुन्छ है। यसलाई चाहिँ राम्रोसित हेरौँ यहाँ है, यो वाला भाग हेरौँ त, यो वाला भाग जुन यसरी आएको छ, यो वाला भाग यसरी आएको छ जुन है, यो के हो त भन्दाखेरि तारलाई विद्युत पठाउने चाहिँ विद्युत पठाउने भाग नै हो यो है। यसरी चाहिँ जुन आएको भाग छ, यो भाग चाहिँ यसित टाँसिएको हुन्छ यसरी है। यसरी के हुन्छ त, टाँसिएको हुन्छ। टाँसिँदाखेरि के हुन्छ त भन्दाखेरि विद्युत के हुन्छ त, बाटो भयो, एउटा कम्प्लिट बाटो भयो। यसरी ब्याट्रीबाट चाहिँ यसरी विद्युत यसरी है, धार चाहिँ के हुन्छ त, पास हुन पाउँछ, एउटा कम्प्लिट बाटो भयो यसरी है। विद्युत चाहिँ के हुन्छ त, यो रातो गरेको, यो कलर गरेको चाहिँ यसरी हुँदै विद्युत चाहिँ पुरै बाटोमा यसरी हिँड्छ विद्युत है। त्यो धार चाहिँ पुरै यसरी कम्प्लिट बाटो छ नि, यो चाहिँ अन छ है, जहिलेसुकै यो अनै छ, ठिक छ। यो विद्युत के भयो त, पुरै बाटो हिँड्न पायो है। जब यो भाग चाहिँ यसित चप्किन जान्छ तब यो यहाँबाट छुट्टिन्छ है। तब के हुन्छ त, यो यहाँबाट छुट्टिन्छ। कतिखेर भन्दाखेरि यो जब यसित चप्किन जान्छ यसित है, छुट्टेपछि के हुन्छ त, यहाँ छुट्टेपछि त कुनै पनि विद्युत यसरी जाँदैन है। बाटो त कम्प्लिट भएन पुरा है। बाटो नभएपछि विद्युत चाहिँ यसरी जान पाउँदैन। विद्युत नगएपछि है, धारा चाहिँ नबगेपछि, विद्युतको धारा नबगेपछि यो फेरि के हुँदैन त, चुम्बकबाट हराउँछ है। चुम्बकको चाहिँ गुण चाहिँ यसबाट हराउँछ, ठिक छ। यसरी चाहिँ चुम्बकको गुण हराएपछि यो के हुन्छ त, फेरि यता आउँछ, फेरि यसित चप्किन्छ, फेरि यता आएपछि है। यता आएपछि के हुन्छ त, फेरि चप्किन्छ, त्यो फेरि चप्केपछि के हुन्छ त, फेरि विद्युतको धारा बग्न थाल्छ। विद्युतको धारा बग्न थालेपछि के हुन्छ त, यो फलाम चाहिँ फेरि के हुन्छ त, यो फलाम फेरि चुम्बक बनिदिन्छ है। चुम्बक बन्देपछि के हुन्छ त, फेरि यो भाग चाहिँ के हुन्छ त, फेरि यतातिर जान्छ, यो चप्किन जान्छ त्यतातिर। चप्किन जाँदाखेरि ट्याङ्ग हान्छ, छोड्दाखेरि यता आउँछ, फेरि चप्किन जाँदाखेरि ट्याङ्ग हान्छ, छोड्दाखेरि यता आउँछ, फेरि चप्किन जाँदाखेरि ट्याङ्ग हान्छ। यसरी ट्याङ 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 हानेको हानै गर्छ है।
ट्याङ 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 हानेको हानै गर्छ है। जबसम्म यो अन छ तबसम्म यसरी ट्याङ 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 हानेको हानै गर्छ। यसमा विशेष भनेको के हो भन्दाखेरि ट्याङ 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 हानेको होइन, यसमा चाहिँ यो चाहिँ हिँडेको हो। चुम्बकले तान्दाखेरि यता जाने, चुम्बकले छोड्दाखेरि चाहिँ उता जाने, चुम्बकले तान्दाखेरि यता जाने, चुम्बकले छोड्दाखेरि उता जाने। उता जाँदाखेरि यसित टाँसिने, टाँसिँदाखेरि विद्युतको धारा बग्ने, विद्युतको धारा बगेपछि चाहिँ चुम्बक बनेपछि फेरि तान्ने यसलाई, फेरि यता आउने हैन। यो चाहिँ यसरी हिँड्ने बनेको हो है, हिँड्ने बनाइएको। अब त्यो हिँड्नेलाई केमा उपयोग गरियो त? ट्याङ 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 हान्नेमा उपयोग गरियो। यसरी चाहिँ बुझ्नु पर्यो यसलाई। यो एउटा विद्युत चुम्बकको प्रयोगबाट सञ्चालन गरिने सरल उपकरण हो। विद्युत घन्टीमा रहने अस्थायी विद्युत चुम्बकले आर्मेचरलाई आकर्षण गर्दा घन्टी बज्छ है। आर्मेचरलाई, यसलाई आर्मेचर भनिएको होला यसलाई है। यसलाई चाहिँ अस्थायी भनेको किन भन्दाखेरि जब जब यसमा चाहिँ विद्युतको धारा बग्छ तब यो के हुन्छ त भन्दाखेरि चुम्बक बन्छ। जबको विद्युतको धारा बग्दैन तब यसले पनि आफ्नो चुम्बकको गुण हराउँछ है। एउटा प्लास्टिक वा काठको बोर्डमा चित्रमा जस्तै विद्युत चुम्बक, स्प्रिङ, नट, घन्टी आदि जडान गरिएको हुन्छ। ती सबै सामग्री सुचालक तारले जोडी विद्युत परिपथ तयार गरिन्छ है। स्विच दबाएपछि विद्युतीय परिपथ बन्द हुन्छ। विद्युत चुम्बकमा चुम्बकीय गुण उत्पन्न भई परिपथ बन्द हुन्छ भनेको के हो त? क्लोज लुप बन्छ। एउटा के हुन्छ त? विद्युतको धारा बग्नको लागि एउटा बाटो चाहिँ एउटा क्लोज बन्छ। यसरी चाहिँ क्लोज बन्छ है। विद्युत परिपथ बन्द हुन्छ है। त्यो अनुसार बुझौँ। र उत्पन्न भई आर्मेचरलाई आफूतिर तान्छ। यस क्रियामा घनले घन्टीलाई हिर्काउने हुँदा घन्टी बज्छ है। यहाँ के छ? यो घन छ, घनले यो घन्टीलाई हिर्कायो। बिन्दु सीमा नटको सम्पर्क टुट्ने हुँदा, अब यसरी यतातिर तानेपछि के हुन्छ त? बिन्दु सीमा हेरौँ त, यहाँ बिन्दु सी कहाँ छ? यहाँनिर छ है। बिन्दु सी कहाँ छ त? यहाँनिर छ। यी बिन्दु सीमा के हुन्छ त? यसरी चुम्बकले तानेपछि त्यसलाई, आर्मेचरलाई बिन्दु सीमा चाहिँ सम्पर्क टुट्छ। सम्पर्क टुटेपछि विद्युत के हुन्छ त? बन्द हुन्छ है। विद्युत के हुन्छ त? सम्पर्क नै भएन भनेपछि एउटा क्लोज बाटो भएन है, एउटा परिपथ है बन्द रूपमा भएन। ठिक छ। त्यस कारणले गर्दाखेरि विद्युत नै नबगेपछि, विद्युत नै नरहेपछि है, विद्युतको धार नरहेपछि के हुन्छ त? चुम्बकीय गुण हराएर जान्छ। ठिक छ। स्प्रिङले आर्मेचरलाई पूर्ण स्थानमा लैजान्छ र परिपथ पुनः बनेर पहिलेको प्रक्रिया दोहोरिन्छ। घन्टी बज्ने बित्तिकै परिपथ खुल्ला हुन्छ। यिनै क्रियाहरू बारम्बार हुँदा घन्टी बजेको सुनिन्छ है। यो के हुन्छ त? बारम्बार हुन्छ यसरी। यसको प्रयोग घरको ढोका, विद्यालय, क्याम्पस जस्ता स्थानमा समय जनाउनका लागि प्रयोग गरिन्छ है। बटन दबाइदिएपछि ट्याङ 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 बजेको गर्छ है। ल अब चाहिँ हामी बाइसाइकल डाइनामो यो हेर जाउँ। बाइसाइकल डाइनामो चित्र 6.5 मा दिएअनुसार हेरौँ त। देखाए जस्तै डाइनामोभित्र एउटा के हुन्छ त? स्थायी चुम्बक र इनामेल कोट गरिएको तारको कोइल राखिएको हुन्छ है। एउटा के हुन्छ त? स्थायी चुम्बक भनेको पर्मानेन्ट म्याग्नेट हुन्छ है। पर्मानेन्ट म्याग्नेट एउटा अलरेडी त्यहाँ हुन्छ। साइकलको टायर घुम्दा यसले डाइनामोको टाउको पनि के गर्छ त? घुमाइदिन्छ। साइकल त घुमिरहन्छ यसरी, घुम्दाखेरि यसको चाहिँ ढक्कन छ जुन, त्यो ढक्कन पनि घुम्छ। ढक्कन घुम्दाखेरि के हुन्छ त? यो तलको चुम्बक पनि घुमिरहन्छ। हेरौँ त, यहाँ तलको चुम्बक पनि के हुन्छ त? घुमिरहन्छ है। यसरी ढक्कन घुम्दाखेरि
चुम्बक पनि के हुन्छ त यसरी घुमिरहेको हुन्छ। चुम्बक घुम्दाखेरि यसरी घुम्दाखेरि यो नर्थ पोल र साउथ पोल के हुन्छ त चेन्ज भइरहेको हुन्छ, यसरी यतातिर गइरहेको हुन्छ। यो नर्थ पोल छ नि जुन नर्थ पोल, त्यो नर्थ पोल यसरी हुँदै घुमिरहेको हुन्छ नर्थ पोल र साउथ पोल। जस्तै अहिले यता छ नर्थ पोल र साउथ पोल, बिस्तारै यहाँ हुन्छ नर्थ पोल, साउथ पोल चाहिँ यहाँ हुन्छ। ठिक छ, फेरि बिस्तारै साउथ पोल यहाँ पुग्छ, नर्थ पोल कहाँ पुग्छ, यहाँ पुग्छ। ठिक छ, फेरि बिस्तारै साउथ पोल यहाँ आउँछ, नर्थ पोल चाहिँ यहाँ जान्छ यसरी। फेरि बिस्तारै नर्थ पोल यहाँ पुग्छ, साउथ पोल यहाँ पुग्छ यसरी है। भन्नाले यसरी यसरी जाने होइन कि यसरी घुमिराख्ने हो है। त यो ठाउँमा चाहिँ मैले मेटाउँ यसरी नभनेको कि कस्तो भन्न खोजेको भन्दाखेरि यो नर्थ पोल छ, यो साउथ पोल छ, एकचोटि यसरी मतलब घुम्दै गर्दाखेरि यो नर्थ पोल यहाँ आयो, साउथ पोल कहाँ पुग्यो त यहाँ पुग्यो। ठिक छ, अब यो साउथ पोल कहाँ पुग्छ त भन्दाखेरि यो नर्थ पोल भएको ठाउँमा पुग्छ। साउथ पोल यहाँ पुग्छ, नर्थ पोल कहाँ पुग्छ त भन्दाखेरि नर्थ पोल यहाँनिर पुग्छ। नर्थ पोल यसरी यहाँनिर पुग्छ है। यसरी फेरि नर्थ पोल यहाँनिर पुग्छ, त्यसलाई चाहिँ साउथ मेटाएर नर्थ लेख्नु पर्यो। र साउथ कहाँ पुग्छ त यहाँ पुग्छ। यो साउथ चाहिँ कहाँ पुग्छ त यहाँनिर पुग्छ, नर्थको ठाउँमा पुग्छ, साउथ चाहिँ यहाँ पुग्छ। ठिक छ, यसरी चाहिँ घुमिरहेका हुन्छन्। यसरी चाहिँ के भयो त यो म्याग्नेट घुमिरहेछ। यदि कुनै एउटा म्याग्नेटको उसमा चाहिँ है म्याग्नेटिक उस चेन्ज भयो भने है के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ यहाँ हेरौँ अब। साथै डायनामोभित्र राखिएको चुम्बक घुम्छ हैन। चुम्बक घुम्दा यसका बल रेखाहरू घुम्छन्। जुन बल रेखा भनेको के हो त भन्दाखेरि लाइन अफ फोर्स हो है, म्याग्नेटिक फिल्ड हो जुन है। जुन यसरी के हो त भन्दाखेरि यसरी तारमा कुनै तारमा चाहिँ विद्युतको धारा बग्यो भने के हुन्छ त वरिपरि के हुन्छ त यसरी वरिपरि के हुन्छ त भन्दाखेरि बल रेखा उत्पन्न हुन्छ है, जसलाई चुम्बकीय क्षेत्र भन्छ नि। हो त्यो चुम्बकीय क्षेत्रलाई मैले यो बनाएको के हो त बल रेखा हो है। कुनै एउटा चुम्बकीय वस्तु राख्यो भने त्यसले के महसुस गर्छ त एउटा बल महसुस गर्छ, जसलाई हामी चुम्बकीय बल भनिन्छ है। जस्तै एउटा चुम्बकले अर्को फलामको टुक्रालाई तान्छ कि तान्दैन, हो त्यो तान्नेलाई के भनिन्छ त बल भनिन्छ। ठिक छ, र यो कुन बल भयो त चुम्बकीय बल भयो। चुम्बकीय के भयो त बल भयो है, चुम्बकीय बल भयो। ल यसरी चाहिँ यो चाहिँ चुम्बकीय क्षेत्र घुम्दाखेरि यो चुम्बक घुम्दाखेरि यसका बलहरू पनि घुम्छन्। बल रेखाहरू तारको कोइलले काट्छन् है। तारको कोइलले के गर्छ त काट्छ यसलाई बल रेखाहरूलाई है। बल रेखाहरू कसरी हुन्छ भन्दाखेरि जस्तै यो चुम्बक छ अहिले है, जस्तै यो चुम्बक छ अहिले यसरी। ठिक छ, यो चुम्बक छ हैन। भनेपछि यहाँ के छ त भन्दाखेरि यसरी मैले के राखेको छ त एउटा तार राखेको छ। ठिक छ, यहाँबाट के हुन्छ त बल रेखा यसरी उत्पन्न भएर यसरी हुँदै नर्थ पोल भएर साउथ पोलतिर जान्छ। यसरी थुप्रै हुन्छ, टन्नै हुन्छ, यसरी टन्नै हुन्छ। यताबाट फेरि यसरी गएको हुन्छ है, यसरी भित्र हुँदै यसरी गएको हुन्छ, बल रेखा हो। ठिक छ, यसरी हुन्छ है। अब यो बल रेखाहरू कहाँबाट पास हुँदै गएछन् त, कहाँबाट भित्र गएछन् त भन्दाखेरि यो तारबाट चाहिँ के भयो त यो तार जुन मैले प्रयोग गरेको छु तारको कोइलबाट भित्र पसेर गएको छन् है। जब यो चुम्बक घुम्छ तब के हुन्छ त भन्दाखेरि नर्थ पोल साउथ पोल चेन्ज भइरहेको हुन्छ। नर्थ पोल फेरि यहाँ आउँछ, फेरि साउथ पोल यहाँ पुग्छ हैन, यो यसरी बन्छ। यसरी हुँदाखेरि चाहिँ बल रेखा के भयो त यस्तो खाले भयो कि भएन, बल रेखाहरू यसरी भयो कि भएन है। बल रेखाले एकअर्कालाई काट्दैन है, यसरी भयो कि भएन है। बल रेखा चाहिँ के भयो त यसमा परिवर्तन आयो कि आएन घुम्दाखेरि बल रेखाको यो तारमा है।
बल रेखा यसरी बल रेखाले यो तारको कोइललाई काट्यो के है। फेरि घुमेर यता जाँदाखेरि के भयो त फेरि आउँछ है। यसरी चाहिँ घुमिराख्दाखेरि चाहिँ बल रेखाले के गर्छ त यो तारलाई काट्ने गर्छ। यसरी काट्दाखेरि चाहिँ के हुन्छ त यसमा बल रेखाको मात्रा चाहिँ परिवर्तन भइराख्यो भने चाहिँ यो तारमा चाहिँ के हुन्छ भन्दाखेरि यो तारमा विद्युत उत्पन्न हुन्छ है। यस तारमा के हुन्छ त विद्युत उत्पन्न हुन्छ। कुरा बुझिन्छ? विद्युत उत्पन्न हुन्छ र विद्युतको धारा चाहिँ बग्न थाल्छ यसरी। त्यो विद्युतको धारा चाहिँ यसरी लगेर चाहिँ के गरिन्छ भन्दाखेरि एउटा बिजुली बाल्ने काम गरिन्छ है। त्यही भएर चाहिँ जति जोडले साइकल चलायो है त्यति नै जोडले चाहिँ विद्युत चाहिँ यो बिजुली चाहिँ के हुन्छ त बलिराख्छ। यसरी चिमिक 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 गर्छ, एउटा उस मिल्यो भने चाहिँ मजाले बल्छ के है। र यो कति विद्युत यसमा उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ यो कति छिटो यसमा चाहिँ परिवर्तन हुन्छ है। यो तारमा चाहिँ कति छिटो चाहिँ चुम्बकीय बल चाहिँ परिवर्तन हुन्छ। चुम्बकीय बलको यो के भन्छ त यसलाई रेखाहरू है। चुम्बकीय बलको रेखाहरू चाहिँ कति छिटो चाहिँ त्यो तारलाई चाहिँ तारको कोइल जुन छ त्यो कोइललाई काट्छ। जति छिटो काट्छ त्यति नै के हुन्छ त बढी मात्रामा चाहिँ विद्युत उत्पन्न हुन्छ है। र त्यो कति छिटो काट्छ भन्ने कुरा चाहिँ केमा निर्भर गर्छ त भन्दाखेरि कति जोडले त्यो म्याग्नेट त्यो के भइरहेछ त चुम्बक घुमिरहेछ है। जति जोडले त्यो चुम्बक घुम्छ है, जति जोडले त्यो चक्का नाच्छ, त्यो साइकलको पाङ्ग्रा नाच्छ, त्यति नै जोडले के हुन्छ त भन्दाखेरि डाइनामोको ढक्कन र त्यसमा जडान गरिएको त्यसरी त टाँसिएको त्यो है चुम्बक पनि के हुन्छ त त्यही अनुसार घुम्छ है। जोडले घुमायो भने साइकल चाहिँ जोडले चलायो भने चुम्बक पनि जोडले घुम्छ र त्यस अनुसार चाहिँ बल रेखा है चुम्बकीय बल रेखाले पनि छिटो चाहिँ के गर्छ त त्यसलाई काट्छ त्यो है। त्यो तारलाई तारको कोइललाई काट्छ है। त्यस अनुसार चाहिँ त्यसमा त्यति नै बढी के हुन्छ त विद्युत उत्पन्न हुन्छ। ल यसरी चाहिँ यो चाहिँ के हुन्छ बोतल हुन्छ। यसमा यो बोतल चाहिँ यसरी चाहिँ बोतल हुन्छ। यो टक्क यसरी राखिएको हुन्छ है। बत्ती चाहिँ यहाँ हुन्छ। यी बत्ती चाहिँ यहाँ यसरी जडान गरेर यसरी टक्क अब यसलाई चाहिँ तार यसरी लगेर अब बत्ती अगाडि पनि राख्न सकिन्छ है। हेडलाइट बनाएर राख्न सकिन्छ बत्ती साइकलको अगाडि यसरी तार लगेर लाग्न सकिन्छ है। अब यो चाहिँ यसरी मिलाएर राखिएको हुन्छ कि त्यो टिल्लीमा नफसोस्। साइकलको टिल्लीमा चाहिँ यसरी साइकलको टिल्लीमा चाहिँ यो उसमा नपसोस् के त्यसमा त्यसरी चाहिँ मिलाएर चाहिँ यसरी बाँधेर राखिएको हुन्छ है। बल रेखाहरू तारको कोइलले काटिन्छन् हैन। फलस्वरूप उक्त कोइलमा के हुन्छ विद्युत उत्पादन हुन्छ। उक्त तारको कोइल एउटा नरम चुम्बकीय वस्तुमा बेरिएको हुन्छ हैन। यसले गर्दा बल रेखाहरूको शक्ति बढ्छ है। बल रेखाहरूको शक्ति बढाउनको लागि पनि यहाँ के गरिएको हुन्छ भन्दाखेरि यो तारहरूलाई चाहिँ यो जुन तार यसरी कोइल छ यो है यो कोइल चाहिँ यसरी केमा बेरिएको हुन्छ भन्दाखेरि यत्तिकै पनि त राख्न सकिन्थ्यो हैन। यत्तिकै पनि त राख्न सकिन्थ्यो तर यसमा केमा बेरिएको हुन्छ त एउटा फलामको टुक्रामा बेरिएको हुन्छ। त्यसले के गरिदिन्छ भन्दाखेरि फलामको टुक्रामा किन बेरिएको हुन्छ भन्दाखेरि यसबाट उत्पन्न भएको जुन हुन्छ है यो रेखा हुन्छ। यो रेखाको उस चाहिँ बढाइदिने काम गर्छ के यसले है। यो रेखाको जुन रेखाले चाहिँ यसरी यसमा छिर्छ है जुन अनुसारले चाहिँ यसमा चाहिँ जतिवटा रेखा छिर्छ मतलब है त्यति नै के हुन्छ त त्यति नै बढी यसमा के भयो त भन्दाखेरि क्षमता उस भयो के त्यसको विद्युतको शक्ति भयो के है। विद्युतको शक्ति चाहिँ यसमा चाहिँ रेखामा चाहिँ भर पर्यो है कतिवटा रेखा छ भनेर है।
अब चाहिँ यदि मैले यस्तो यो म्याग्नेटिक यो चुम्बकीय कुनै वस्तु फलाम यसरी राखिदिएँ भने के हुन्छ भन्दाखेरि त्यसमा आफै इन्ड्युस हुने काम गर्छ है। एउटा दुईटा रेखा पठायो भने त्यसमा आफै के हुन्छ त अरू अरू चुम्बकीय रेखाहरू चुम्बकीय क्षेत्रहरू आफै उत्पन्न हुन्छ है। ल यो कुरा चाहिँ बुझ्नु पर्यो। र विद्युत उत्पादन बढ्छ है। खाली के बुझ्नु पर्यो भन्दाखेरि बल रेखाहरूको शक्ति चाहिँ बढ्छ भनेर बुझ्नु पर्यो है। उत्पादित विद्युतबाट साइकलको बत्ती बाल्न सकिन्छ। बत्तीको चहक साइकलको टायरको गतिमा भर पर्छ है। जति मात्रामा गति बढ्छ उति नै मात्रामा बत्तीको चहक पनि बढ्छ है। कति जोडले बल्ने बत्ती। क्रियाकलाप 6.1 बत्तीको चहक बढ्ने काम भनेको त्यसमा उत्पन्न भएको विद्युतको धार हो है। धारा जति बढी भयो त्यति नै बढी चहकमा बत्ती बल्छ। क्रियाकलाप 6.1 हेरौँ त यहाँ के भनिएको छ भन्दाखेरि एउटा डाइनामो सहितको साइकल लिनुहोस्। डाइनामोको माथिल्लो भागले टायरमा छुवाउनुहोस्। साइकललाई स्ट्यान्डमा अड्याई यसको पाङ्ग्रा घुमाउनुहोस् है। स्ट्यान्डमा अड्याएर पाङ्ग्रा घुमाउनु पर्यो र पहिले बिस्तारै र पछि छिटछिटो गतिमा घुमाउनुहोस्। साइकलको बत्तीको उज्यालोपन अवलोकन गर्नुहोस् भनेको छ है। बिस्तारै र छिटो गतिमा घुमाउँदा बल्बको उज्यालोपनमा के परिवर्तन भयो र किन है। बिस्तारै घुमाउँदाखेरि के हुन्छ त बल्बको उज्यालोपन थोरै हुन्छ। छिटो घुमाउँदाखेरि के हुन्छ त भन्दाखेरि बल्बको उज्यालोपन धेरै हुन्छ है। र किन हुन्छ भन्दाखेरि बिस्तारै घुमाउँदाखेरि चाहिँ उत्पन्न भएको विद्युतको धारा के हुन्छ त थोरै हुन्छ र छिटो गतिमा घुमाउँदाखेरि के हुन्छ त भन्दाखेरि उत्पन्न भएको विद्युतको धारा के हुन्छ धेरै हुन्छ। उत्पन्न भएको विद्युतको धारा धेरै भएकाले उज्यालोपन पनि के हुन्छ त धेरै हुन्छ है। त्यो अनुसारले बुझ्नु पर्यो। विद्युतको मात्रा बढाउन के गर्नुपर्छ त भनेर भनिएको छ। विद्युतको मात्रा बढाउन है यसमा चाहिँ हामीले के गर्नु पर्यो त के भनिएको छ त यहाँ फलामको टुक्रा राख्नु पर्यो है। यो फलामको टुक्रा चाहिँ कोइलमा चाहिँ यसरी फलामको टुक्रा चाहिँ बेर्नु पर्यो है। र यो जति बढी चाहिँ फलामको टुक्रा बेर्यो है। फलामको टुक्रा चाहिँ यसरी जति मोटो भयो फलाम यसरी जति मोटो फलाम भयो यसरी बेर्दाखेरि यो तार बेर्दाखेरि यसरी कोइल बेर्दाखेरि के गर्ने पर्यो भन्दाखेरि जति मोटो फलाम भयो त्यति नै बढी के हुन्छ त भन्दाखेरि उत्पन्न हुन्छ विद्युत। त्यति नै बढी विद्युत उत्पन्न हुन्छ। र जति यो धेरै बेर यो बेर्यो है। यो कोइल नम्बर अफ टर्न्स भन्छ नि यसलाई। यो नम्बर अफ टर्न्स भन्छ। एकचोटि घुमाउँदा फन्को भनौँ न फन्कोको सङ्ख्या कति फन्को हानिएको छ त यो तारलाई है। यो तारलाई यो उसमा चाहिँ कति फन्को हानिएको छ। यो यसमा चाहिँ यो फलामको टुक्रा चाहिँ कति मोटो छ पहिला लिएको फलामको टुक्रा त्यो मोटो हुनु पर्यो यसरी। र त्यो मोटो फलामको टुक्रामा चाहिँ धेरै फन्को हान्न पर्यो के भन्दाखेरि यो तारको चाहिँ धेरै फन्को हान्न पर्यो यसरी। जति धेरै फन्को हानियो त्यति नै बढी के हुन्छ त उत्पन्न हुन्छ विद्युत है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल यसरी चाहिँ भयो। कुरा बुझिन्छ। दुईटा कुरामा निर्भर गर्छ बढाउनलाई। यो दुईटा कुरा चाहिँ गर्नु पर्यो। क्रियाकलाप 6.2 हेरौँ त छिटछिटो। चित्र 6.7 मा एउटा तारको कोइलभित्र चुम्बक राखिएको छ। हेरौँ त यहाँ के गरिएको छ भन्दाखेरि एउटा कोइलभित्र चाहिँ चुम्बक राखिएको छ भनेको छ है। सलाइको बट्टा बाहिर चाहिँ के गरिएको छ तारका फन्काहरू गरिएका छन्। सलाइको बट्टा माथि नै है तारका फन्काहरू गरिएको छन्। र यो सलाइको बट्टाले यो छेक्दैन है उलाई भन्दाखेरि जुन चुम्बकीय क्षेत्र छ त्यो चुम्बकीय क्षेत्रलाई यो सलाइको बट्टाले छेक्दैन। कुनै पनि उसले पनि छेक्दैन। छेक्न चाहिँ अलिअलि छेक्छ तर पुरा रूपले चाहिँ छेक्दैन है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल सो चुम्बकलाई बिस्तारै तल घुमाउँदा है
यसरी यो चुम्बकलाई बिस्तारै तल लाग्दाखेरि यसरी चाहिँ बिस्तारै के गर्नु पर्यो, तल लाग्दाखेरि बीचमा स्थिर राख्दा र छिटो गतिमा तल घुसाउँदा ग्याल्भेनोमिटरमा के परिवर्तन आउँछ त्यो हेर्नु पर्यो है। त यहाँ म भनिहाल्छु, यो मलाई थाहा छ है, तर यो आफू पनि के गर्नु पर्यो त, आफूले पनि यसलाई गरेर एकचोटि हेर्नु पर्यो के हुँदो रहेछ भनेर है। बिस्तारै तल घुसाउँदाखेरि ग्याल्भेनोमिटरमा चाहिँ, यो ग्याल्भेनोमिटर हुन्छ, यसमा चाहिँ जति मात्रामा विद्युत उत्पन्न हुन्छ, विद्युत उत्पन्न भएको चाहिँ यसले देखाउँछ। यदि विद्युत चाहिँ उत्पन्न भयो, विद्युतको धार चाहिँ बग्यो भने है के हुन्छ भन्दाखेरि यसले चाहिँ यसरी यसको सुई चाहिँ हल्लिन्छ। घडीको जस्तै यसको के हुन्छ त, सुई हुन्छ, त्यो के हुन्छ त, हल्लिन्छ है। कता गयो, यहाँ छ है। यो तारलाई यसरी यहाँबाट लगेर यसरी, त्यसपछि यसरी कतिचोटि बेरे, यसरी बेर्दा बेर्दै यसरी बेर्दै यताबाट चाहिँ ल्याइएको हुन्छ यसरी है। यसरी ल्याए ग्याल्भेनोमिटरमा यहाँ यसरी जोडेको हुन्छ, यसरी जोडेको हुन्छ है। ठिक छ। भनेपछि बिस्तारै तल घुसाउँदाखेरि अलिअलि ऊ देखाउँछ, त्यति देखाउँदैन है। बीचमा स्थिर राख्दाखेरि कुनै पनि सुई घुम्दैन, मतलब एउटै सुई हुन्छ, त्यो सुई के हुँदैन त, घुम्दैन, अलिकति पनि घुम्दैन। के गर्दाखेरि, स्थिर राख्दाखेरि, बीचमा स्थिर राख्दाखेरि त्यो सुई चाहिँ घुम्दैन, ख्याल राख्नु है। स्थिर राख्दा चाहिँ म लेखिदिन्छु यहाँ है। स्थिर राख्दाखेरि के हुँदैन त भन्दाखेरि ग्याल्भेनोमिटरको सुइरो हुन्छ, जुन सुई हुन्छ, म सुई लेख्छु, काँडा भने पनि भयो, त्यो के हुन्छ त, घुम्दैन, अलिकति पनि हल्लिन्न है, हल्लिँदैन। क्लियर छ? ठिक छ है। अब हेरौँ त, बिस्तारै तल घुसाउँदा त्यो हल्लिन पनि सक्छ, तर त्यति मजाले हल्लिँदैन। तर छिटो गतिमा तल घुसाउँदाखेरि के हुन्छ त, छिटो गतिमा तल घुसाउँदाखेरि ग्याल्भेनोमिटरको सुई हल्लिन्छ है। सुई चाहिँ के हुन्छ त, हल्लिन्छ मजाले। हल्लेर चाहिँ के हुन्छ त, यसरी सुई चाहिँ भन्दाखेरि यतापट्टि छ भने त्यो हल्लेर यतापट्टि जान्छ, यसरी सुई चाहिँ हल्लेर चाहिँ के हुन्छ त, यसरी रिडिङ हुन्छ त्यसको। यो सुई चाहिँ के हुन्छ त, यो पोइन्टमा यसरी हुन्छ, त्यो हल्लेर कहाँ देखाउँछ त, यतातिर देखाउँछ यसरी है। यति कुरा चाहिँ बुझ्नु पर्यो। क्रियाकलाप 6.2। अब जेनेरेटर भनेर के हो हेरौँ त। यहाँ जेनेरेटरमा स्थायी चुम्बक प्रयोग नगरी विद्युत चुम्बक प्रयोग गरिएको हुन्छ। विद्युत चुम्बक भन्दाखेरि के हो त, विद्युत चुम्बक भन्दाखेरि विद्युतको धार बगेको बेला चुम्बक बन्ने है। स्थायी चुम्बक भनेको त्यो चाहिँ पर्मानेन्ट म्याग्नेट हो, त्यो जहिले पनि चुम्बक नै रहिरहन्छ है। विद्युतीय चुम्बक भनेको के हो त भन्दाखेरि विद्युतको धार बग्यो भने मात्र चुम्बक हुन्छ, विद्युतको धार बगेन भने त्यो चुम्बक हुँदैन, चुम्बकीय गुण चाहिँ हराउँछ। त्यस्तो जेनेरेटरमा बाह्य शक्तिबाट तीव्र गतिले टर्बाइन घुमाइन्छ है। बाह्य शक्तिबाट भन्नाले बाहिरबाट घुमाइन्छ है। अब जेनरली हामी चाहिँ पेट्रोल हालेर चाहिँ घुमाउने गर्छौँ। पेट्रोल हालेर चाहिँ कसरी घुमाउँछ भन्दाखेरि इन्जिन हुन्छ है, जस्तै मोटरसाइकलमा इन्जिन हुन्छ हैन, त्यस्तै के हुन्छ त, जेनेरेटरमा पनि इन्जिन हुन्छ। पेट्रोल हाल्यो भने, डिजल हाल्यो भने के हुन्छ त, तेल हाल्यो भने कुन तेलको इन्जिन हो त्यही अनुसार हुन्छ। हाल्यो भने चाहिँ के हुन्छ त, त्यो खचखच हिँड्छ, यस्तो खाले के हुन्छ त, गति आउँछ, यस्तो खाले गति है। गोलाइमा घुम्ने है, वृत्त आकारमा घुम्ने गतिलाई है रोटेसनल भन्छ। फन्कोवाला गति आयो भने चाहिँ है टर्बाइन घुमाइन्छ। टर्बाइन घुमाउँदाखेरि चाहिँ टर्बाइन सँगसँगै के घुमाउनु पर्यो त, एउटा यो घुमाउनु पर्यो, म्याग्नेटिक एउटा म्याग्नेट घुमाउनु पर्यो। टर्बाइनसँगै विद्युत चुम्बक सहितको रोटर घुम्छ है। विद्युत चुम्बक सहितको रोटर घुम्छ। कुरा बुझिन्छ कि बुझिँदैन? चुम्बक पनि घुम्छ है। रोटर घुम्दा चुम्बकीय क्षेत्र पनि घुम्छ है।
यो टर्बाइन घुम्दाखेरि के हुन्छ त, टर्बाइन सँगसँगै के हुन्छ त, एउटा रोटर जोडिएको हुन्छ, त्यो चाहिँ यसरी हुन्छ। मोटर खोलेर हेरेछ कहिल्यै, इलेक्ट्रिक मोटर, सानो मोटर हुन्छ है, त्यो सानो सानो उसमा चाहिँ डिभाइसहरूमा हुन्छ। कबाडीमा गयो भने चाहिँ भेटिन्छ, मोटर दिनु भन्यो भने भेटिन्छ, इलेक्ट्रोनिक्समा गएर किन्यो भने पनि भेटिन्छ है। 40-50 रुपियाँमा पाइन्छ मोटर हैन। त्यो मोटर चाहिँ खोलेर एकचोटि हेर्ने प्रयास गर्ने। के हुन्छ भन्दाखेरि यसरी भित्र चाहिँ यसरी तारहरू चाहिँ यसरी उ गरिएको हुन्छ यसरी है। यसरी यसलाई चाहिँ रोटर भनिन्छ, यसरी चाहिँ हुन्छ है। अब खोलेर हेर्ने, यसरी चाहिँ तार चाहिँ यसरी हुन्छ, त्यो तार चाहिँ यसरी निस्केको हुन्छ पछि चाहिँ है, यसरी निस्केको हुन्छ। वरिपरि के हुन्छ भन्दाखेरि यसरी चाहिँ वरिपरि के हुन्छ भन्दाखेरि पर्मानेन्ट म्याग्नेट हुन्छ यसरी है। अब यो के हो भयो भन्दाखेरि यसरी ऊ पठाउँदाखेरि, विद्युत पठाउँदाखेरि, यताबाट विद्युत यता गयो भने यसरी विद्युत पठाउँदाखेरि धार, विद्युतको धार यो के बनिदिन्छ त भन्दाखेरि भित्रको के बनिदिन्छ भन्दाखेरि बनिदिन्छ उस है, चुम्बक बनिदिन्छ। र बाहिर पनि के छ त, चुम्बक छ हैन। कसरी चुम्बक राखिएको छ भन्दाखेरि ठ्याक्क यसको उस चाहिँ यसलाई धक्कलोस् र धक्कल्दाखेरि चाहिँ यो मजाले घुम्न पाओस् है, मजाले। जुन चाहिँ यो रोटर छ त्यो चाहिँ के हुन्छ त, मजाले घुम्छ भित्र। यो नघुमिकन यो मात्रै घुम्दिन्छ। यहाँको चुम्बक र जस्तै यो वरिपरि पनि चुम्बक हुन्छ, पर्मानेन्ट चुम्बक हुन्छ। यो चाहिँ यसरी मानौँ चुम्बक हो है। बिचमा के हुन्छ भन्दाखेरि यस्तो खाले गोलाइमा हुन्छ है। यसरी चाहिँ यो अलि राम्रो चित्र भएन यहाँ, ल यसलाई छोडौँ, यसलाई अहिले नगरौँ। विद्युत मोटर भनेर छुट्टै छ यसको तलतिर यहाँ है। यो यसको टपिक आयो भने हामी त्यतिखेर गराउँछौँ। अहिले चित्र बनाउनलाई अलि समय लाग्यो है। ठिक छ, यो मोटरको ठिक छ। के हुन्छ भन्दाखेरि विद्युत पठायौँ भने चाहिँ त्यसमा भएको त्यो चाहिँ उसमा परिवर्तन हुन्छ है। विद्युत पठायौँ भने चाहिँ त्यो चुम्बक बनिदिन्छ र एउटा चुम्बकले अर्को चुम्बकलाई धकाल्ने क्रममा चाहिँ त्यो घुम्न थाल्छ यसरी है। जताबाट पनि यसरी धकाल्न थाल्छन्, त्यही भएर त्यो घुम्न थाल्छ है। त्यही अनुसारले मिलाइएको हुन्छ है। यसरी घुम्न थाल्छ र हामीले चाहिँ यसरी यहाँ के गरियो भन्दाखेरि मोटरमा के गरियो भन्दाखेरि विद्युत पठाएर चाहिँ घुमाइयो हैन। विद्युत पठाएर चाहिँ यसरी विद्युतलाई चुम्बक बनाइयो, विद्युतबाट चाहिँ चुम्बक बनाइयो। एउटा चुम्बकले अर्को चुम्बकलाई धकाल्छ र धकाल्ने क्रममा चाहिँ त्यो घुम्नलाई फ्री छ है। यसरी चाहिँ घुम्नलाई फ्री छ भने त्यो के हुन्छ त, मजाले घुम्न थाल्छ है। अब यसको रिभर्स प्रोसेस जाउँ, उल्टा प्रोसेस। घुमाएर चाहिँ है, हातले घुमाएर चाहिँ के गर्न सकिन्छ त, विद्युत उत्पादन गर्न सकिन्छ है। विद्युत पठाएर चाहिँ घुमाउन सकिन्छ, घुमाएर चाहिँ के गर्न सकिन्छ त, विद्युत उत्पादन गर्न सकिन्छ। जेनेरेटरमा त्यो वाला प्रोसेस हुन्छ जहाँ चाहिँ बाहिरबाट चाहिँ घुमाइन्छ र बाहिरबाट घुमाएको भरमा चाहिँ विद्युत चाहिँ उत्पादन गरिन्छ है। तारमा चाहिँ कोइलबाट चाहिँ यसरी विद्युत चाहिँ उत्पन्न हुन्छ, उत्पादन हुन्छ। ठिक छ, जेनेरेटरको काम त्यही हो। वरिपरि बेरिएको तारको कोइलले चुम्बकीय बल रेखाहरूलाई काट्छ र उक्त कोइलमा विद्युत उत्पादन हुन्छ है। के हुन्छ त, पहिला रोटर घुम्छ, त्यो रोटर घुम्दाखेरि चाहिँ चुम्बकीय क्षेत्र पनि घुम्छन्। किनभने त्यो रोटरमै के हुन्छ त भन्दाखेरि चुम्बकीय उस टाँसिएका हुन्छन् है। यसरी चाहिँ त्यो घुम्दाखेरि चाहिँ चुम्बकीय क्षेत्र पनि घुम्छ र चाहिँ वरिपरि बेरिएका तारको कोइलले चुम्बकीय बल रेखाहरू काट्छन् र बल रेखाहरू काटेपछि के हुन्छ त, कोइलमा विद्युत उत्पन्न हुन्छ है। डाइनामो र जेनेरेटरबाट उत्पन्न हुने विद्युतको मात्रा निम्नलिखित विधिबाट बढाउन सकिन्छ। दुवैको विद्युत उत्पादन कसरी बढाउन सकिन्छ त, कोइलमा तारका फन्काहरूको सङ्ख्या बढाएर। जस्तै मैले भने त्यो कोइलको तारको फन्का
1 फन्का भयो, फेरि 2 फन्का, 3 फन्का, 4 फन्का, यसरी जति फन्का भयो यो त्यति धेरै विद्युत उत्पन्न हुन्छ। एउटा यो भयो चुम्बकीय क्षेत्रको शक्ति बढाएर, है, चुम्बकीय क्षेत्रको शक्ति बढाउनु पर्यो। जुन चुम्बक हामीले प्रयोग गरिएको छ त्यसको चाहिँ के बढाउनु पर्यो त, शक्ति बढाउनु पर्यो। जति शक्ति बढाइयो त्यति के हुन्छ त, यसरी फिल्डहरू है निस्किन्छ। त्यति धेरै के निस्किन्छ त भन्दाखेरि बल रेखाहरू त्यति धेरै निस्किन्छन् है। डाइनामोको घुम्ने वेगलाई बढाएर, जति जोडले डाइनामो घुम्छ त्यति बढी के हुन्छ त, विद्युत उत्पादन हुन्छ है। र कोइल र चुम्बक बीचको दूरी घटाएर, है, कोइल र चुम्बक बीच जति टाढा गयो त्यति कम के पर्छ त भन्दाखेरि यो कोइल जति टाढा भयो चुम्बकबाट त्यति नै कम के पर्छ त, बल रेखाहरू त्यसमा पर्छ। थोरै मात्रामा के हुन्छ त, बल रेखाहरू पर्छ। जति नजिक भयो भने के हुन्छ त, बल रेखाहरू त्यति नै धेरै पर्छन् है। अहिलेलाई हामी यति नै गरौँ। अब अर्को भिडियोमा चाहिँ हामी यहीँबाट सुरु गर्छौँ, यहीँबाट हामी कन्टिन्यू गर्छौँ है, इलेक्ट्रिक मोटरबाट।